नेपालको भौगोलिक भूबनोटले गर्दा पनि पछिल्लो समय केबलकार परियोजनाहरूमा लगानीको आकर्षण बढ्दो देखिन्छ। हाल नेपालमा सञ्चालनमा रहेका केबलकारहरू विशेष गरी धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा यातायातका लागि बढी सञ्चालनमा आएको देखिन्छ भने अन्य पर्यटकीय क्षेत्रहरूमा केबलकार निर्माणको काम पनि भइरहेको छ। अहिलेसम्म 2-4 किलोमिटरको दूरी तय गर्ने केबलकार परियोजनाहरू सञ्चालनमा रहेको भए पनि पोखरादेखि मुक्तिनाथसम्मको लामो केबलकारहरू पनि योजनामा रहेको देखिन्छ। नेपालमा अहिले मनकामना केबलकार, कालिन्चो केबलकार, चन्द्रागिरी केबलकार लगायतका सञ्चालनमा छन् र अन्नपूर्ण केबलकार सञ्चालनको तयारीमा जुटेको छ भने बन्दीपुर केबलकार निर्माणको अन्तिम चरणमा पुगेको र मौलाकालिका लगायतका केबलकारहरू निर्माण सुरु भएका छन्। त्यसै गरी काठमाडौँमा सिटी केबलकारदेखि देशका विभिन्न पर्यटकीय क्षेत्रदेखि दूरदराजसम्म विभिन्न केबलकारहरू योजनामा रहेका छन्। आज योजनामा रहेका, निर्माणाधीन र सञ्चालनमा रहेका केबलकार आयोजनाहरूको बारेमा चर्चा गर्नेछौँ। कन्टेन्ट मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकन अन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ परीक्षण सकेर सञ्चालनको तयारीमा रहेको अन्नपूर्ण केबलकारबाट। यो केबलकार फेवातालबाट सराङकोटसम्म सञ्चालन हुँदैछ। फेवातालको उत्तरपट्टि रहेको सेदी बगरमा तल्लो स्टेसन रहेको र सराङकोटमा माथिल्लो स्टेसन रहेको छ। 2400 मिटर यात्रा गर्न सकिने यो केबलकारमा यात्रा गर्दा फेवातालको मनमोहक दृश्यले मनलाई आनन्दित तुल्याउनेछ भने सराङकोटबाट मनै छुने हिमशृङ्खलाहरूले मनै लोभ्याउनेछन् र सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्न सकिनेछ। यस आयोजनामा 18 केबलकारका डिब्बाहरू रहेका छन् भने एउटामा 8 जनाले यात्रा गर्न मिल्ने बताइएको छ। यो आयोजना सञ्चालनमा आउँदा कम्तीमा पनि 100 जनाले नियमित रोजगारी पाउनेछन्। माथिल्लो स्टेसनमा बनेको रेस्टुरेन्टले पनि पर्यटकहरूलाई आकर्षित गर्नेछ। चारैतिर सिसा लागेको यो टावर रेस्टुरेन्टबाट दृश्यावलोकन गर्न सकिनेछ। यहाँ बनेका सम्पूर्ण संरचनाहरू अपाङ्गमैत्री हुनुको साथै प्राङ्गणमा इलेक्ट्रिक मोटरहरू पनि सञ्चालनमा आउनेछन्। 35 वटासम्म केबलकारका गुण्डलाहरू अर्थात् बक्सहरू सञ्चालन क्षमता यसको रहने र 500 किलोवाट विद्युत प्रयोग गरिनेछ र यसले करिब 8 मिनटमा फेवातालबाट सराङकोट पुर्याउनेछ। अबको पालो निर्माणको अन्तिम चरणमा रहेको बन्दीपुर केबलकारको बारेमा, त्यसपछि मौलाकालिका, पोखरा, मुक्तिनाथ लगायत विभिन्न योजनामा रहेका केबलकारहरूको बारेमा पनि चर्चा गर्नेछौँ। 1 किलोमिटर 600 मिटर लम्बाइको यो केबलकार तनहुँको बन्दीपुरमा ठुलढुङ्गाबाट बरालथोकसम्म फैलिएको छ। यस क्षेत्रकै पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुर्याउने विश्वास गरिएको यो आयोजनाले रोजगारीका नयाँ अवसरहरू पनि सृजना गर्नेछ। 95% भन्दा बढी निर्माण सकिएको यो आयोजना 1 घन्टामा 500 जना यात्रुलाई सेवा दिन सक्नेछ। आयोजनाको बरालथोकमा बनेको क्विन टावरमा अत्याधुनिक सेवा सुविधासहितका 87 कोठे भव्य 4-तारे होटेल सञ्चालनमा ल्याइँदैछ। आयोजनाको केबलकार 2079 फागुन 1 गतेबाट सञ्चालनमा आउने बताइएको छ भने क्विन टावरमा रहने 4-तारे होटेल 2080 असोज 1 गतेबाट सञ्चालनमा ल्याउने तयारी गरिएको बताइएको छ। स्टेसनहरूलाई ल्यान्डस्केपिङ सहित आकर्षण बनाउनुका साथै ऐतिहासिकता झल्किने गरी पनि पार्क बनाइनुका साथै विभिन्न मनोरञ्जनात्मक तथा साहसिक क्रियाकलापहरू पनि यसमा उपलब्ध रहनेछन्। अब एकैछिन मौलाकालिका केबलकारको बारेमा चर्चा गरौँ। यो आयोजनाले सबै प्रक्रियागत कामहरू सकेर निर्माणतर्फ अघि बढेको छ र यसलाई 1 वर्षमा निर्माण सकेर सञ्चालनमा ल्याउने गरी अघि बढाइने जनाइएको छ। 2079 सालको माघे सङ्क्रान्तिसम्म केबलकार सञ्चालनमा ल्याइसक्ने दावी आयोजनाको रहेको छ। यो केबलकार नवलपरासीको गैराकोटमा रहेको प्रसिद्ध धार्मिक स्थल मौलाकालिका मन्दिर र त्यसतर्फको धार्मिक पर्यटनलाई लक्षित गरेर बनाइँदैछ। यस आयोजनाले गैराकोटमा केबलकारसँगै होटेल पनि सञ्चालनमा ल्याउने बताइएको छ।
र यस आयोजनाको अनुमानित लागत 1,50,00,000,000 रुपैयाँ रहने र सर्वसाधारणका लागि पनि सेयर खोलिने बताइएको छ। 1 किलोमिटर 200 मिटर लम्बाइको बन्ने यो केबल कारमा यात्रु ओसार्न 12 डिब्बाहरू रहनेछन् भने अहिले मन्दिर पुग्न 1,882 खुड्किलो उक्लिँदै 45 मिनट समय लाग्ने गरेकोमा आयोजना सञ्चालन पश्चात 8 देखि 10 मिनटमा मन्दिर पुग्न सकिने बताइएको छ। 500 वर्ष पुरानो र पालपाली राजा मणिमुकुन्द सेनको देवघाट स्नानसँग जोडिएको यो मौलाकालीका मन्दिर क्षेत्रमा बन्ने केबल कारले यहाँको र आसपासको क्षेत्रमा पर्यटन प्रवर्धनमा सघाउनका साथै रोजगारी तथा व्यावसायिक अवसरहरू सृजना गर्ने विश्वास गरिएको छ। अबको पालो विश्वकै लामो हुने भनिएको मुक्तिनाथ केबल कारको बारेमा, त्यसपछि बुटोल पाल्पा जोड्ने लुम्बिनी केबल कार, काठमाडौँको सहरी केबल कार, हेटौडा काठमाडौँ रोपवे लगायत योजनामा रहेका विभिन्न केबल कारहरूको बारेमा चर्चा गर्नेछौँ। मुक्तिनाथ केबल कार पोखरादेखि मुक्तिनाथसम्म रहने करिब 86.55 किलोमिटर लम्बाइको यो केबल कारको अनुमानित लागत 54 अर्ब रुपियाँसम्म रहने र यसमा नेपाली बैङ्कहरूले नै लगानी गर्न इच्छा देखाइरहेका छन्। यसमा निफ्राको नेतृत्वमा नेपालका 7 ब्याङ्कहरूले लगानी गर्नेछन्। नेपाल लगानी बोर्डले पर्यटन, दिगो तथा वातावरण मैत्री यातायात, रोजगारी र राजस्व प्रवर्धन गर्ने उद्देश्यका साथ यो आयोजना अघि सारेको थियो। 320 टावर रहने, 19 स्टेसनसहित 742 केबल कारका डिब्बाहरू रहने र 3 घन्टा 36 मिनटमा यात्रा गर्न सकिनेछ। लुम्बिनी केबल कार यसको निर्माण बुटोल र पाल्पा जोड्ने गरी शर्मा एन्ड कम्पनी र आइएमई ग्रुपको लगानीमा हुने भएको हो। यसको बटम स्टेसन बुटोलको गोल पार्क र अप्पर स्टेसन पाल्पाको बसन्तपुर डाँडामा रहने गरी डिजाइन गरिएको छ। यस आयोजनाको प्रक्रियागत काम सकेर निर्माण थाल्न तयारी अवस्थामा पुगिएको र 2079 सालको चैतसम्म आयोजना सञ्चालनमा ल्याउने तयारी रहेको बताइएको छ। 3 किलोमिटर लम्बाइको यो केबल कारमा 4 अर्बको अनुमानित लागत रहेको र दैनिक 6,000 यात्रुलाई सेवा दिने बताइएको छ। केबल कारको बटम स्टेसनमा पार्कसहितको रेस्टुरेन्ट र अप्पर स्टेसनमा 5-तारे होटेल पनि निर्माण हुने बताइएको छ। यहाँ बन्ने होटेलमा स्विट, सुपर डिलक्स र डिलक्स गरी 150 कोठाहरू पाउनका लागि उपलब्ध हुनेछन्। आयोजना सञ्चालनमा आउँदा 1,000 प्रत्यक्ष रोजगारी सृजना हुने र बुटोल र आसपासका क्षेत्रको पर्यटन विकासमा सघाउ पुर्याउने विश्वास गरिएको छ। लगनखेल बुढालीकण्ठ सहरी केबल कार संसारकै लामो सहरी केबल कार मध्येमा पर्न सक्ने यो केबल कार आयोजना निर्माणको लागि फ्रान्सले चासो देखाएको छ। अहिले संसारकै लामो सहरी केबल कार बोलिभियाको राजधानी लापासमा 16 किलोमिटर लम्बाइमा सञ्चालित छ। फ्रान्सले नेपालमा सहरी केबल कारको सम्भाव्यता अध्ययन गरेको थियो। हेटौडा काठमाडौँ रोपवे 42 किलोमिटर लामो यस रोपवे सञ्चालनको प्रस्तावलाई लगानी बोर्डले अध्ययन गरिरहेको छ, जसको अनुमानित लागत 21 अर्बसम्म रहनेछ। यकिन भने डिपिआरले गर्नेछ। यहाँ सञ्चालित नेपालकै पुरानो रोपवेलाई पुनर्स्थापना गर्ने योजना अघि बढाइएको हो। यस रोपवेको सुरुवात राणा प्रधानमन्त्री चन्द्रशमशेरको पालामा विक्रम सम्बत 1982 सालमा भएको र 22 किलोमिटरमा सञ्चालित थियो। पछि अमेरिकी सरकारको $64 लाख खर्चेर 42 किलोमिटरमा विस्तार गरिएको र 2020 सालबाट हेटौडा काठमाडौँ सामान ढुवानीमा प्रयोगमा आएकोमा 2056 साल जेठबाट यसको सेवा बन्द छ र पुनः सञ्चालनमा ल्याउन योजनामा बागमती प्रदेश सरकार अघि बढेको छ। त्यसै गरी सिद्धार्थ केबल कार प्राइभेट लिमिटेडले बुटोलको देउराली डाँडादेखि पाल्पाको नुवाकोटसम्म 25 केबल कारको डिब्बाले सेवा दिने गरी बुटोलकै दोस्रो केबल कारको पनि योजना अघि बढाएको छ। त्यसै गरी पाथिभरा र स्वर्गद्वारी मन्दिर लक्षित केबल कार पनि योजनामा रहेका छन्। त्यसै गरी गोसाईकुण्ड क्षेत्रमा करिब 9.5 किलोमिटर लम्बाइको केबल कार बनाउने योजना छ। यो केबल कार सञ्चालनमा आयो भने संसारकै दोस्रो अग्लो स्थानमा भएको केबल कार बन्नेछ।
4,200 मिटरसम्मको उचाइसम्म पुग्ने यो केबलकारबाट लाङटाङ नेसनल पार्कको सुन्दर दृश्यहरू, लाङटाङ लगायतका हिमाल, गोसाईकुण्ड र वरपरका तालको दृश्यावलोकन तथा धार्मिक पर्यटनलाई प्रवर्धन गर्न सकिनेछ। त्यसै गरी कर्णाली चिसापानी राजकाँडामा पनि केबलकार प्रस्तावित छ। नेपालको कन्टेक्स्टमा रोड बनाउनुभन्दा रोपवे बनाउनु 6 गुणाले सस्तो पर्ने एक अध्ययनले देखाएको छ। यद्यपि त्यसलाई सर्वसुलभ बनाउन सकिएन भने यसले आम यातायातको रूप लिन भने अप्ठ्यारो देखिन्छ। प्रादेशिक रूपमा भने गण्डकी प्रदेशमा सबैभन्दा बढी 30 वटा केबलकारहरू अनुमतिका लागि प्रतीक्षारत रहेका छन्। नेपालमा हाल सञ्चालनमा रहेका केबलकारहरू मनकामना केबलकार, चन्द्रागिरी केबलकार, कालिन्चोक केबलकार, कुस्मा केबलकार लगायतका रहेका छन्।